लकडाउन एक्सप्रेस। दर्शकबिन लकडाउन एक्सप्रेसमा पुनः स्वागत छ। निरन्तर रूपमा हामी न्युज 24 टेलिभिजनबाट प्रस्तुत भइरहेका छौँ र विशेष गरेर आम नागरिकको जनजीवन यति बेला कष्टकर बन्दै गइरहेको अवस्थामा ती आम नागरिकको जनजीवनलाई सहज बनाउने कोसिसमा हामी जुटिरहेका छौँ। केही समस्यामा हुनुहुन्छ, केही अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहनु भएको छ र सञ्चार माध्यमका हिसाबले सञ्चार माध्यममा सम्पर्क गरेर यहाँले आफ्नो समस्या समाधान हुन सक्छ भन्ने किसिमको अपेक्षा गर्नुभएको छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र भिडियो मार्फत पनि आफ्नो जिज्ञासा गुनासो राख्न सक्नुहुनेछ। भाइबर मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ। विशेष गरेर लकडाउन एक्सप्रेसमा हामी आम सर्वसाधारणको जनजीविकाका सवालमा विशेष रूपमा केन्द्रित भइरहेका छौँ र सँगसँगै विश्वभर कोरोना भाइरसको प्रभावको अपडेट र देशभित्र कोरोना भाइरसको प्रभावको अपडेट के कस्तो छ यसको तथ्याङ्कका विषयमा पनि जानकारी गराइरहेका छौँ बेला बेलामा। र अहिलेसम्म नेपालमा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या 291 पुगेको छ र आज मात्रै थप 10 जनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै यो सङ्ख्या 291 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको सूचनाअनुसार रौतहट राजपुर नगरपालिका फरहदवा 9 निवासी 18, 32, 36 यसै गरी 2 जना 39, 42 र 48 वर्षीय पुरुष छन् भने त्यस्तै इसना नगरपालिका 3 र 5 निवासी 28, 30 र 33 वर्षीय पुरुषहरू छन् र यसअघि शनिबार पुष्टि भएकाहरूमा बर्दियाका 28 वर्षीय महिला, सिराहा सखुवा 30 वर्षीय पुरुष, यसै गरी पर्सा स्थित वीरगञ्ज 12 निवासी 28 र 29 वर्षीय पुरुष, सर्लाही रामनगर 4 निवासी 18 वर्षीय महिला र चितवन गडौली 1 निवासी 25 वर्षीय पुरुष छन् र यस्तै कपिलवस्तुमा पनि सङ्क्रमितहरू फेला परेका थिए। हिजो 3 जना सङ्क्रमितहरू थप कपिलवस्तुमा फेला परेका थिए, जस अन्तर्गत कपिलवस्तुको सिनवराज नगरपालिका चन्द्रौटा निवासी 25, 34 र 44 वर्षीय पुरुषमा हिजो भर्खरै सङ्क्रमण पुष्टि भएको थियो र स्वास्थ्य मन्त्रालयको जानकारी अनुसार यति बेला ती सबै सङ्क्रमितहरूको स्वास्थ्य अवस्था सामान्य छ र हिजो भर्खरै मात्र एउटा सिन्धुपाल्चोकको 12 विषयमा विशेष गरेर सिन्धुपाल्चोक स्थित 12 विषय नगरपालिकाकी एक महिलाको कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएको पुष्टि गर्यो स्वास्थ्य मन्त्रालयले र यो सँगै नेपालमा पहिलो घटना हो कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुने र अहिलेसम्म विशेष गरेर सङ्क्रमितहरूमध्ये सेनाहरू पनि रहेका छन् र अहिलेसम्म 9 जना सुरक्षाकर्मीहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको स्थिति छ र आम सर्वसाधारणको फोन कल्सहरू पनि लिइरहेका छौँ हामी। यति बेला कोही सर्वसाधारण हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार सर, म चाहिँ यो दमामको अल अख्तियार भन्ने ठाउँमा छु सर। अब मलाई चाहिँ अहिले अलिकति एकदम समस्या परिरहेको छ सर। हजुर, कुन ठाउँबाट भन्नुभयो तपाईँले? यो अल आखिर भन्छ सर, यो दमामदेखि अलिक थोरै टाढा पर्छ। यहाँको शुभ नाम? मेरो नाम चाहिँ सर राजेन्द्र नेपाली हो सर। म चाहिँ अब अहिले लास्टै अब मलाई चाहिँ अन्तिम अवस्था भइरहेछ सर। अब यहाँ बस्ने ठाउँ पनि छैन, कम्पनी छोडेको 2 वर्ष भयो होइन। हजुर। अनि मैले पहिला पनि अब धेरै ट्राई गरेँ। अब मेरो चाहिँ त्यो कपिलले 8700 को त्यो केस राखिदिएको रहेछ र अनि जानु नमिलेर अनि पहिला एमबिसीमा पनि मलाई एकचोटि यो कोरोना भन्दा अगाडि नै एकचोटि आउटब्रेक दिएको थियो। त्यहाँबाट अब त्यति मिलेन, त्यहाँबाट उहाँ मिलेन भने कल गर्नु भन्नुभएको थियो। त्यो कल पनि ट्राई गरेँ, पछि कल भएन सर। अनि अहिले चाहिँ एकदम अब अलिकति बस्ने खाना अब त्यस्तो अलिक समस्या छ सर। अब यहाँ अब कोरोना भयो के भयो, अब हिजोदेखि मलाई चाहिँ एकदम सर्दीहरू पनि लागेर रुगाहरू लागिरहेको छ होइन। अनि अब यहाँ चेकअप गर्ने पनि अब केही छैन, अब थाहा छैन। अनि तपाईँले एक्ज्याक्ट कुन ठाउँबाट भन्नुभएको? एकपल्ट तपाईँको आफ्नो ठेगाना स्पष्ट रूपमा भनिदिन सक्नुहुन्छ? अलिकति कन्फ्युजन भयो। म चाहिँ सर यो अल आखिर भन्छ मेरो ठेगाना चाहिँ होइन। कुन ठाउँ हो यो? यो दमाम भित्रै पर्छ सर। कहाँ भन्नुभयो? अलिकति स्पष्ट सुनिएन तपाईँको आवाज, हामीले स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ केही प्राविधिक कारणले। स्पष्ट रूपमा एकपल्ट फेरि तपाईँको ठेगाना नाम भनेर अनि त्यस पछाडि समस्या फेरि एकपल्ट बताउनु होला। हुन्छ सर, मेरो नाम चाहिँ सर राजेन्द्र नेपाली हो। अहिले चाहिँ म हाल चाहिँ यो दमाम
यो सिकोदेखि अलिक यता अल हात्तिर भन्छ सर, अल हात्तिर भन्छ होइन? अल खातिर दमनमा भन्नुभयो? हजुर, दमनदेखि आधा घन्टा जति लाग्छ सर, नजिकै हो। तपाईँलाई चाहिँ विशेष गरेर केही त्यस्तो किसिमको स्वास्थ्यमा समस्या देखिएको छ भनेर भन्न खोज्नु भएको हो? यति बेला कोही सर्वसाधारण हुनुहुन्थ्यो, यति बेला सम्भवतः उहाँको नाम राजन नेपाली भनेर भन्नुभएको थियो। दमनबाट उहाँले कल गर्नुभएको थियो। विशेष गरेर उहाँको आवाज अलिकति स्पष्ट रूपमा हामीले सुन्न सकेनौँ। उहाँले आफ्नो समस्या बताउँदै हुनुहुन्थ्यो। केही त्यस्तो किसिमको लक्षणहरू देखिएको छ, स्वास्थ्यमा समस्या देखिएको छ भन्न खोज्नु भएको थियो सम्भवतः, र परीक्षणहरू पनि भएको छैन, त्यसकारण अलिकति समस्यामा छु भन्ने किसिमको जिज्ञासा मैले बुझेअनुसार उहाँको जिज्ञासा त्यस किसिमको जिज्ञासा थियो। यद्यपि उहाँसँग पुनः फेरि हामी जोडिने कोसिसमा रहेका छौँ। यति बेला मैले जानकारी गराएँ विशेष गरेर 291 जना नेपालमा कोरोना भाइरस सङ्क्रमितहरू जो भेटिएका छन्, त्यसमध्ये 9 जना कोरोना भाइरस सङ्क्रमितहरू सुरक्षाकर्मीहरू रहेका छन् जो कोरोना भाइरस कोभिड नियन्त्रणको फ्रन्ट लाइनमा खटिएका छन्। यति बेला ती 9 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ तथ्याङ्क अनुसार, र यसअघि हिजो मात्रै 3 जना सुरक्षाकर्मीमा कोरोना भाइरस देखिएको थियो, जसमा जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत एक प्रहरी जवान, नेपाली सेनाको मध्य पृतनामा कार्यरत सेनाका एक उच्च अधिकारी र सोही ठाउँमा कार्यरत अर्का एक सैनिकमा कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो। र अहिलेसम्म सशस्त्र प्रहरी बलका 3, नेपाल प्रहरीका 3, नेपाली सेनाका 2 र राष्ट्रिय अनुसन्धान विभागका 1 जना गरी कुल 9 जना सुरक्षाकर्मीमा कोरोना भाइरसको सङ्क्रमण देखिएको स्थिति छ। र कोरोना भाइरस सङ्क्रमण देखिएपछि सबै सुरक्षा निकायले यति बेला उच्च सतर्कता अपनाउन थालेको देखिएको छ, र विशेष गरेर विधाबाट फर्केकाहरूलाई सेल्फ क्वारेन्टिनमा राख्नेदेखि फिल्डमा खटिँदा उच्च सतर्कता अपनाएर काम गर्न निर्देशन दिइएको समेत यति बेला नेपाल प्रहरीले जनाएको स्थिति छ। यसरी हेर्ने हो भने सेनाहरू पनि असुरक्षित छन् जो फ्रन्ट लाइनमा बसेर काम गरिरहेका छन्, र विश्वभरको अपडेट पनि हामी गराइरहेका छौँ। र यही सन्दर्भमा यति बेला भारत, छिमेकी मुलुक भारतमा पनि कोरोना भाइरसको सङ्क्रमण बढिरहेको स्थिति छ, र भारतमा पनि एकै दिन आज मात्रै झन्डै 5000 सङ्क्रमितहरू फेला परेको स्थिति छ। र पछिल्लो 24 घण्टामा भारतमा 987 जना विशेष गरेर यति ठुलो सङ्ख्यामा भित्रिरहेको स्थिति छ। र सँगसँगै नेपालका पनि सीमा क्षेत्रहरूमा विशेष गरेर सीमानाकाहरूमा यति बेला असुरक्षित तपाईँहरूले कतिपय मानिसहरू अल्पत्र परेको स्थिति छ। र नागढुङ्गामा पनि प्रहरीलाई दुर्व्यवहार गरेको आरोपमा 1 जना स्वास्थ्यकर्मीलाई विशेष गरेर दुर्व्यवहार गरेको आरोपमा 1 जना नागढुङ्गामा पक्राउ परेको भन्ने किसिमको खबर यति बेला प्राप्त भइरहेको छ। जो फ्रन्ट लाइनमा बसेर खटिएका स्वास्थ्यकर्मीहरू हुन्, ती स्वास्थ्यकर्मीहरू माथि पनि दुर्व्यवहार भएको यति बेला नागढुङ्गामा जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरीले 1 जनाले पक्राउ गरेको छ। यस विषयमा थप जानकारी लिने कोसिसमा हामी जुटिरहेका छौँ। यस किसिमको खबर यति बेला प्राप्त भइरहेको स्थिति छ। र सँगसँगै अर्को खबर के पनि प्राप्त भइरहेको छ भने नेपाली सेनाले जो खरिद गरेको स्वास्थ्य सामग्री लिन यति बेला नेपाल एयरलाइन्सको वाइड बडी विमान भोलि सोमबार चीनतर्फ जाने खबर प्राप्त भएको छ। र पहिलो लटको सामग्रीको भन्सार प्रक्रिया पुरा भएर ग्वान्जाओमा तयार भएपछि भोलि साँझ वाइट बडी त्यसतर्फ जान लागेको जानकारी प्राप्त भएको छ। र सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले विशेष गरेर भोलि बेलुकी विमान जाने जुन विमान छ, यो विमानले पर्सि 18 टन स्वास्थ्य सामग्री नेपाल ल्याउनेछ, र उनका अनुसार PCR परीक्षणका लागि चाहिने किट, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE, N95 मास्क र ग्लोभ्स लगायतका सामग्रीहरू यो लटमा आउने छ। यति बेला विशेष गरेर 1 जना नागढुङ्गामा स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। यस विषयमा थप जानकारी दिन्छौँ। यति बेला काठमाडौँ प्रहरी परिसरका प्रमुख SSP श्याम गेवाली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद।
अब यति बेला विशेष गरेर जो फ्रन्ट लाइनमा बसेर आफ्नो स्वास्थ्यलाई आफ्नो ज्यानलाई जोखिममा राखेर चाहिँ सुरक्षामा खटिएका जो स्वास्थ्यकर्मीहरू छन् ती माथि चाहिँ दुर्व्यवहार भइरहेको भन्ने किसिमको खबर प्राप्त भइरहेको छ। यति बेला नागढुङ्गामा चाहिँ स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएर एकजनालाई पक्राउ गरिएको भन्ने खबर प्राप्त भएको छ। यसबारे थप जानकारी गराउनुहोस् न। हजुर, त्यहाँ नागढुङ्गा चेक पोइन्टमा अलिकति अब स्वाभाविक रूपले अहिलेको बेलामा लकडाउन उल्लङ्घन गरी के आउँछन् कि मानिस तथा अब त्यसको साथमा अन्य अब यो कोरोनाकै डरले अरू केही हुन्छ कि भन्ने किसिमले स्थानीयहरू पनि अलिकति आन्दोलित भए जस्तो अवस्था हो। किनभने चन्द्रगिरीमा केही केसहरू पनि देखा परेको कारणले पब्लिकहरू अलि आन्दोलित भएको अवस्था थियो। यसै क्रममा प्रहरीले त स्वाभाविक रूपले अब हरेक दिन विशेष किसिमले काम गरिरहेकै छ। त्यसै क्रममा चाहिँ एउटा स्वास्थ्यकर्मी अब डाक्टर साहबको पनि त्यहाँ गाडी आयो र त्यो गाडीमा जुन चेकजाँच गरे अरू पब्लिकले भन्ने कुराहरू जुन बाहिर आयो, हामीले अनुसन्धान गरेर एकजना उक्त कार्यमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएका छौँ। जस्तो अब त्यहाँ विशेष गरेर जो स्वास्थ्यकर्मी जो गाडीमा हुनुहुन्थ्यो उहाँलाई चेक जाँच गर्न खोजियो अनि त्यस पछाडि केही दुर्व्यवहार भएर चाहिँ तपाईँहरूले एकजनालाई चाहिँ पक्राउ गर्नुभएको हो। अब उहाँले यसरी चाहिँ अब दुर्व्यवहार गरिरहँदा स्वास्थ्यकर्मीमाथि यस किसिमको दुर्व्यवहार गरिरहँदा अब के कारबाही हुन्छ, यहाँहरूले कस्तो किसिमको अनुसन्धान गरिरहनु भएको छ? हजुर, उहाँलाई आज मात्रै पक्राउ गरिएको छ र अब अनुसन्धान हुन्छ के कुन विषयमा उहाँको क्रियाकलाप आकर्षित हुन्छ सोही अनुसारको मुद्दा बन्छ। अब स्वास्थ्यकर्मीमाथि यसरी दुर्व्यवहार गरिरहँदा उहाँले विशेष गरेर कुन मनसायमा दुर्व्यवहार गर्नुभएको हो भन्ने यसबारे केही प्रारम्भिक अनुसन्धानबाट केही बुझ्नु भएको छ यहाँहरूले? अब स्वास्थ्यकर्मीलाई नै फोकस गरेर गरिएको दुर्व्यवहार होइन, यसरी नबुझौँ। हजुर, यो इन जनरल त्यो नागाबाट छिर्ने व्यक्तिहरू कहाँ कसरी आए भन्ने किसिमले अलि त्यसरी चाहिँ सोधपुछको क्रममा बढ्दै जाँदाखेरि अलि अभद्र प्रस्तुति त्यो स्पष्ट भएको छ। र त्यसै अन्तर्गत हेर्दाखेरि यो पर्टिकुलर यसैलाई यो उद्देश्यले भन्दा पनि यो अलि लहरमा गरेको अहिलेको अब यो भनौँ न, एक त यो कोरोनालाई पनि धेरैको मानसिकता त्यस्तै भइरहेछ। यसमा कुनै त्यस्तो सुनियोजित नियत भन्ने देखिँदैन। जस्तो अब यसरी अब विशेष गरेर सीमानाकाहरू अझ बढी संवेदनशील हुनुपर्ने अवस्थामा यसरी स्वास्थ्यकर्मीमाथि नै दुर्व्यवहार भइरहँदा सीमानाकामा यहाँहरूले सुरक्षा सतर्कता चाहिँ कसरी अपनाउनु भएको छ? त्यहाँको सुरक्षा सतर्कता चाहिँ कसरी अवलम्बन गरिरहनु भएको छ? कसरी चाहिँ तपाईँले चाहिँ व्यवस्था मिलाइरहनु भएको छ? हजुर, यो नाका सुरक्षित नै छ र हामीहरू चेकजाँचमा खटिएकै छौँ र त्यसै कारणले त हाम्रो अहिलेको यहाँ काठमाडौँमा जुन हुनुपर्छ त्यो लेभलमा नभएको पनि होला र यसरी स्वास्थ्य कर्मीहरूलाई नै फोकस गरेर यस्ता खाले व्यवहारहरू भएको भन्ने कुरा यहाँले अलिक फोकस गर्न खोजे जस्तो लाग्यो। त्यस्तो चाहिँ अहिलेसम्म देखिएको छैन र अहिले पनि र हामीहरू चाहिँ सबैको सुरक्षाको लागि तैनात छौँ। नाकाको साथसाथै अन्यत्र पनि अहिलेको यो संवेदनशील बेलामा कुनै पनि खालका र्युमरहरू हुन सक्छन्, घटनाहरू हुन सक्छन्, टोल बिचको पनि झैझगडाहरू हुन सक्छन्, बाहिरबाट आएका मानिसहरूलाई एक्सेप्ट नगर्ने खालको परिस्थिति हुन सक्छन्। यी सबैप्रति हामीहरू संवेदनशील भएरै सुरक्षा व्यवस्था हामीले कडा पारेका छौँ। अब यसरी तपाईँहरूले सुरक्षा सतर्कता अपनाइरहँदा बढाइरहँदा विशेष गरेर सीमानाकाहरूमा खटिने जो सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई अझ बढी ठुलो चुनौती छ र उहाँहरू कसरी चाहिँ सुरक्षित रहिरहनु भएको छ यसबारे अलिकति जानकारी गराउनुहोस् न। हजुर, हामी प्रहरी जहिले पनि जस्तोसुकै परिस्थितिमा पनि फ्रन्ट लाइनमा बसेर काम गर्ने एउटा सङ्गठनका सदस्यहरू हौँ। हामीमा जोस जाँगर उत्साह जहिले पनि जस्तोसुकै परिस्थितिमा पनि भइ नै रहन्छ। अब अहिलेको अवस्था अलिकति स्वास्थ्यसित सम्बन्धित र जोखिमयुक्त अवस्थामा ड्युटी सम्पादन गर्नुपर्ने छ। यो स्थितिमा पनि अब हामीहरूले सुरक्षा जुन स्वास्थ्य सुरक्षाका न्यूनतम उपायहरू अवलम्बन गरी उहाँहरूलाई चाहिँ खटाएर काम लगाइरहेका छौँ। अब त्यही क्रममा हामीहरू पनि सुरक्षित हुँदै
आम नागरिकलाई सुरक्षा प्रदान गर्न हामी जहिले पनि तयार छौँ। अब जो विशेष गरेर काठमाडौँ उपत्यकाभित्र नै नाकाहरू छ, जस्तै अब नागढुङ्गाकै कुरा गरौँ, त्यहाँबाट पनि मानिसहरू अझै पनि लुकेर छिपेर आइरहेको स्थिति छ। चोर बाटो हुँदै, जङ्गलको बाटो हुँदै मानिसहरू प्रवेश गरिरहेको काठमाडौँ उपत्यका भन्ने किसिमका खबरहरू आइरहेका छन्। यसबारे तपाईँहरूको सतर्कता कसरी अगाडि बढेको छ? तपाईँहरू कतिको चनाखो हुनुहुन्छ यस विषयलाई लिएर? हजुर, यहाँले भनेको कुरा अहिले पटक्कै छैन। हामीहरू नाकामा जुन गाडी आउँछ त्यहाँ मात्रै होइन कि हिँडेर आउने बाटोहरूमा पनि हामीले प्रहरी परिचालन गरेका छौँ। अहिले कतैबाट पनि यहाँ यो भेलीभित्र मानिसहरू त्यसरी चाहिँ चोर बाटो लुकेर छिपेर प्रवेश गरेको अवस्था छैन र अहिलेको अवस्था चाहिँ त्यो यहाँले भने जस्तो छैन र सबैतिर सुरक्षा एकदम टाइट छ र काठमाडौँभित्र कोही पनि गाडी या हिँडेर अनधिकृत किसिमले प्रवेश गर्न सक्ने अवस्था छैन। जस्तो अब धेरै ठाउँमा चाहिँ अब स्वयंसेवकहरू चोकमा चाहिँ सुरक्षाका लागि भन्दै मानिसहरूको सुरक्षाका लागि भन्दै सर्वसाधारणलाई थर्काउने यस किसिमको अलिकति जबरजस्ती गर्ने किसिमको हुलहुज्जत गर्ने किसिमको खबरहरू प्राप्त भएको छ। अब यसले उनीहरू ती जो भोलिन्टियरहरू छन्, ती भोलिन्टियरहरूले प्रहरीसँग त्यस्तो केही किसिमको समन्वय गरिरहेका छन् कि छैनन्, अथवा आम सर्वसाधारणलाई यसरी चाहिँ थर्काइरहेका छन्, उनीहरूलाई जबरजस्ती किसिमको गरिरहेका छन्, उनीहरूमाथि दुर्व्यवहार गरिरहेको खबरहरू पनि आइरहेका छन्। उहाँहरूसँग तपाईँहरूको समन्वय कसरी भइरहेको छ सर? त्यसरी उहाँहरूलाई अहिले प्रहरीसँग समन्वय गरेरै खटाइएको अवस्था काहीँ पनि छैन। केही दिन अगाडि जुन यो शुक्रबारको कुरा हो, त्यो चन्द्रगिरी नगरपालिकामा केही केसहरू यो कोरोनाका पोजिटिभ केसहरू देखिएको हुँदाखेरि नागरिकहरूमा स्वाभाविक रूपले एक खालको संवेदना आयो र त्यो अब बाहिरबाट आउने मानिसहरूले नै सारिए यसरी चाहिँ यो नियन्त्रणमा अलिक कडाइ गर्न पर्यो भन्ने किसिमको जुन उहाँहरूको धारणा थियो, त्यसलाई पुरै नेगेटिभ भनेर हामीले चाहिँ यसलाई चाहिँ क्रिमिनलाइज गर्न सक्ने पनि अवस्था होइन। तर पनि हामीले यसरी यहाँले भने जस्तो हेरासमेन्ट दिएका घटनाहरू कतैबाट हाम्रो जानकारीमा आयो भने हामी तत्काल कारबाही गर्न हामी तयार छौँ र हामीलाई चाहिँ कसैले पनि कहीँबाट पनि त्यस्ता खालका घटनाहरूको सूचना दिएमा हामी त्यसलाई सम्बोधन। अब पछिल्लो घटनालाई हेरौँ, पछिल्लो घटनालाई आधार मानौँ, यसरी अब भोलिन्टियरहरू चोकमा चाहिँ आफै कार्ड भिरेका छन्, जनतालाई सुरक्षा दिने भनेर यसरी जनताका लागि भनेर खटिरहँदा, जनतामाथि नै दुर्व्यवहार भइरहँदा यसरी अब प्रहरीले चाहिँ के हेरेर बसिरहेको छ भन्ने प्रश्न पनि उठिरहेको स्थिति छ। किनभने पछिल्लो घटनालाई हेर्ने हो भने जुन किसिमको प्रहरी मुखदर्शक बन्यो भन्ने आरोप पनि लागिरहेको स्थिति छ। भोलिन्टियरहरूले यस किसिमको आफै कार्ड भिरेर आफ्नै मनमस्तीमा यसरी यो किसिमको गतिविधि गरिरहेका छन्, यसतर्फ के भन्न चाहनुहुन्छ? हजुर, यस्तो आफै कार्ड भिरेको भन्ने अवस्था पनि होइन। स्थानीय तह छ, अहिले स्थानीय सरकार छ, यहाँ नगरपालिकाका अधिकारी धेरै हुनुहुन्छ, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि हामीहरू जत्तिकै जिम्मेवार हो। उहाँहरू समेतको उपस्थिति हुन्छ त्यहाँ र ठाउँ ठाउँमा उहाँहरूले समेत हामीलाई सहयोग पनि गरिरहेको अवस्था। बाहिरबाट खान नपाएका व्यक्तिहरू यतिकै बाटोमा हिँडिरहेकोहरूलाई पनि उहाँहरूले कलेक्सन गरेर खाना खुवाएर सेल्टर दिएको समेत अवस्था छ। त्यसैले भोलिन्टियर भन्दैमा नेगेटिभ मात्रै एउटा मेसेज जाने गरी पनि सबैलाई सोलोटोलो एउटै रूपमा हेरिनु हुँदैन। एकाधवटा कसैले गरेका कमजोरीलाई हामी तत्काल कानुनको दायरामा ल्याइ नै हाल्छौँ। त्यसमा चाहिँ त्यसरी अब राज्यको तर्फबाट कुनै पनि भएन, प्रहरी मुखदर्शक भयो भन्ने पनि अवस्था होइन। त्यही घटनाको जुन एउटा भिडियो क्लिप बाहिर आइरहेछ सो सम्बन्धमा त्यो ठाउँमा प्रहरी छैन। प्रहरी उतापट्टि अरू चाहिँ जुन मास एउटा आएको थियो विरोधको लागि उहाँहरूलाई सम्झाउँदै गरेको अवस्थामा यता केही व्यक्तिहरू आएर त्यो गरेको अवस्था हो। अहिले यहाँले भने जस्तो सुरक्षामा चुनौती अनि चाहिँ साथै नागरिकहरू असाध्यै प्रताडित आदि इत्यादि भन्ने अवस्था छैन। ल ठिक छ। अब पछिल्लो दिनहरूमा विशेष गरेर अवस्थामा शान्ति सुरक्षा स्थिति नर्मल छ। जस्तो अब पछिल्लो दिनहरूमा पनि अब काठमाडौँमा लकडाउनको प्रभावकारिता अलि पछिल्लो समय केही कडाउ देखिएको छ, उच्च सुरक्षा सतर्कता अपनाइएको स्थिति पनि छ। यति बेला काठमाडौँ उपत्यकाको सम्पूर्ण सुरक्षा अवस्था कस्तो छ, यसबारे समग्रमा जानकारी गराउनुहोस्।
हजुर, अहिले हामीलाई यो कोरोना सम्बन्धीको जुन एउटा त्रास भए जुन छ, यसका जुन केही भेटिएका केसहरूको कन्ट्याक्ट ट्रेसिङ र तिनीहरूको टेस्टिङ गर्ने कामहरू एउटा पाटो छ। तर त्यो बाहेकको अरू अवस्थामा आपराधिक घटनाहरू त्यस्तो केही छैन। शान्ति सुरक्षाको स्थिति सामान्य छ अहिले। हुन्छ, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। विशेष गरेर जो भोलिन्टियरहरू हुनुहुन्छ आफै कार्ड भिरेर यसरी जनताका सेवाका लागि भनेर खटिने तर जनतामाथि नै दुर्व्यवहार गर्ने किसिमका कुराहरू छन्। यसतर्फ यहाँहरूको गम्भीर ध्यान आकर्षण होस् उनीहरूलाई पनि कसरी हुन्छ एउटा उचित समन्वयमा चाहिँ जनताको सेवाका लागि भनेर खटिसके पछाडि जनतालाई नै दुःख दिने, जनतालाई नै दुःख दिने किसिमको गतिविधि गर्नु यो अत्यन्त नराम्रो विषय हो। त्यसकारण यसतर्फ यहाँहरूको ध्यान आकर्षण होस् र समग्र सुरक्षा व्यवस्था चाहिँ यहाँहरूले चुस्त दुरुस्त बनाएको भनेर दाबी गर्दै आउनु भएको छ। यो दाबीमा मात्रै सीमित नहोस्, यसतर्फ पनि यहाँहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। विशेष गरेर सीमा नाकाबाट अझै पनि मानिसहरू आइरहेको स्थिति छ। लुकेर चोरेर जङ्गल बाटो प्रयोग हुँदै मानिसहरू आइरहेको अवस्थामा यसतर्फ यहाँहरूको गम्भीर ध्यान आकर्षण होस्, हामी यहाँहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यति बेला हुनुहुन्थ्यो काठमाडौँ प्रहरी परिसरका प्रमुख श्याम गेवाली। उहाँसँग हामीले समग्र सुरक्षा अवस्थाको बारेमा जानकारी लियौँ र सँगसँगै जो नागडुङ्गा सडक खण्डमा यति बेला स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएर एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ, यस विषयमा पनि थप जानकारी लियौँ। यति बेला विभिन्न अपडेटहरू हामी गराइरहेका छौँ। कार्यक्रम लकडाउन एक्सप्रेस मात्र यो दृश्यमा हामीले देखाइरहेका छौँ। जुन हिजो भर्खरै मात्र एकजना सिन्धुपाल्चोक 12 वर्षीय एकजना महिला कोरोना भाइरसका कारण उहाँको मृत्यु भएको पुष्टि भएसँगै यो अन्तिम दाह संस्कार गरिदाका तस्बिरहरू हुन्। यो तस्बिर विशेष गरेर अत्यन्त हृदय विदारक तस्बिर भन्दै यति बेला सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको स्थिति छ। र यति बेला स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गरेको आरोपमा उत्तम कार्की हुनुहुन्छ, उहाँलाई पक्राउ गरिएको स्थिति छ। यो दृश्य हामीले देखाइरहेका छौँ। हिजो भर्खरै मात्र यो दुर्व्यवहार स्वास्थ्यकर्मीमाथि भएको थियो। यो दृश्यमा तपाईँले देखिरहनु भएको छ दर्शकबिन, यो स्वास्थ्यकर्मीमाथि भइरहेको दृश्य हामीले देखाइरहेका छौँ। स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारको दृश्य हो यो र यस विषयमा हामीले थप जानकारी लियौँ। पक्कै पनि नजिकबाट जोडिनु भएको मान्छे तपाईँले कोही व्यक्तिहरूलाई सङ्क्रमणबाट बस्ने उपायहरू सिकाउनुहुन्छ। विभिन्न बेला स्वास्थ्यकर्मीलाई यो यसरी चाहिँ दुर्व्यवहार गरिएको थियो, हामीले दृश्यमा देखाइरहेका छौँ। उहाँको यो झोला नै यसरी खोलेर दृश्यमा देखिरहनु भएको छ। दर्शकले दृश्य हेर्नुहोला, स्वास्थ्यकर्मीमाथि कुन हिसाबले दुर्व्यवहार भएको छ। र जसलाई दुर्व्यवहार गरिएको थियो ती स्वास्थ्यकर्मी यति बेला दृश्यमा देखिएका व्यक्ति जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्की हुन्। बागमती प्रदेशका जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्की हुनुहुन्थ्यो। यो दृश्यमा देखिरहनु भएको थियो र जसले दुर्व्यवहार गरेको थियो ती व्यक्ति आफूलाई अभियन्ता बताउने उत्तम कार्की, आफूलाई अभियन्ता दाबी गर्ने उत्तम कार्की अनि यति बेला प्रहरीको नियन्त्रणमा छन्। यो दृश्य हेर्नुहोला दर्शक महानुभावहरू, स्वास्थ्यकर्मीमाथि कुन हिसाबले दुर्व्यवहार भएको थियो। यति बेला यो जुन दृश्य हामीले देखायौँ, यो दृश्य विशेष गरेर नागडुङ्गा सडक खण्डको दृश्य हो र यो सडक खण्डमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारको दृश्य हामीले देखायौँ र आफूलाई अभियन्ता बताउने उत्तम कार्की, जो आफूलाई अभियन्ता बताउने यो दृश्यमा हेर्न सक्नुहुन्छ। उहाँको तस्बिर पनि हामीले देखाइरहेका छौँ। यो उत्तम कार्कीको तस्बिर हो। उहाँले डाक्टरलाई विशेष गरेर दुर्व्यवहार गर्नुभयो र उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। आफूलाई अभियन्ता बताउने उत्तम कार्की यति बेला प्रहरीको नियन्त्रणमा छन् र यस विषयमा थप अनुसन्धान गरिरहेको छ भनेर प्रहरीले पनि बताएको छ। यसअघि हामीले विशेष गरेर प्रहरीसँग पनि जानकारी लियौँ र यो विशेष गरी यो दृश्यमा देखिएको जुन किसिमको दुर्व्यवहार छ यो देखाउन हामी एकपल्ट यहाँलाई पुनः देखाउन चाहन्छौँ। ओके, यो ब्याग चेक गरौँ है त। उहाँले देखाइदिनुहुन्छ नि, उहाँले देखाउनुहुन्छ।
शुक्रबार को हमारे रक्षा मंत्री राजनाथ सिंह जी ने हजुरहरूको लागि नै हो यो हामीले गरेको चाहिँ दिल्ली में रिमोट से किया। वो सड़क क्या थी? वो सड़क पिथौरागढ़ के आगे लिपू लेक जो दर्रा है लिपू लेक पास, वहां तक जाती है ताकि आप गाड़ी से लिपू लेक पास पहुंच जाए, फिर 4-5 किलोमीटर पैदल चले चीन की तरफ जाके, फिर वहां से गाड़ी में बैठ जाए और आप 1.5 दिन के अंदर या 2 दिन के अंदर ज्यादा से ज्यादा कैलाश मानसरोवर। इसमें पहले 5 से 7 दिन लगते हैं, क्योंकि पहले आप पिथौरागढ़ तो बस से जा सकते हैं, लेकिन पिथौरागढ़ भएको दृश्य यो नागढुङ्गा सडक खण्ड अन्तर्गतको दृश्य हो, जहाँ स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गरियो। आफूलाई अभियन्ता बताउने उत्तम कार्कीले दुर्व्यवहार गरेको भन्दै यति बेला उत्तम कार्की स्वयं प्रहरीको नियन्त्रणमा छन्। यसरी दुर्व्यवहार गरिएको छ स्वास्थ्यकर्मीमाथि, जो फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ। उहाँहरूको दुर्व्यवहार भइरहेको अवस्थामा हामीले यो दृश्य यति बेला यहाँहरूलाई देखायौँ र यति बेला आफूलाई अभियन्ता बताउने उत्तम कार्की प्रहरीको नियन्त्रणमा छन् र उनलाई कस्तो किसिमको कारबाही हुन्छ भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको भनेर हामीलाई जानकारी प्राप्त भएको स्थिति छ। र नागढुङ्गामा स्वास्थ्यकर्मीलाई विशेष गरेर जुन हिसाबले दुर्व्यवहार भएको छ, यो आरोपमा चाहिँ उनलाई पक्राउ गरिएको हो र उपत्यका प्रवेश गर्ने एक प्रमुख नाका नागढुङ्गामा खटिएका युवा स्वयंसेवी स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गरेको आरोपमा उनी पक्राउ परेका हुन् र पक्राउ परेमा चन्द्रागिरीकै उत्तम कार्की, जो आफूलाई अभियन्ता बताउने, आफूलाई अभियन्ता दाबी गर्ने पक्राउ परेका छन्। र काठमाडौँ प्रहरी परिसर टेकुका प्रमुख एसएसपी श्याम गेवालीसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले दिएका जानकारी अनुसार यति बेला कार्की विरुद्ध अभद्र व्यवहारको कसुर सम्बन्धी अभियोगमा कारबाही प्रक्रिया अघि बढ्ने बताएका छन् र कोरोना सङ्क्रमणको जोखिम नियन्त्रणका लागि खटिएको भन्दै हिजो शुक्रबार दिउँसोको घटना हो यो। शुक्रबार दिउँसो उनी लगायत बागमती प्रदेशका जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्कीलाई यसरी दुर्व्यवहार गरिएको थियो। र उनीहरू विशेष गरेर स्वास्थ्य सामग्री लिएर चाहिँ फर्किरहेको अवस्थामा थिए भन्ने किसिमको जानकारी प्राप्त भएको छ। जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गर्ने कोसिसमा छौँ। विशेष गरेर जनस्वास्थ्य प्रयोगशालाका निर्देशक, बागमती प्रदेशका जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्कीलाई दुर्व्यवहार गरिएको विषयमा उहाँसँग हामी यस विषयमा थप जानकारी लिने कोसिसमा जुटिरहेका छौँ। उहाँहरूले बताएअनुसार यति बेला स्वास्थ्य सामग्रीहरू, आवश्यक किटहरू चाहिँ लिएर आफूहरू फर्किरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको थियो। र उनीहरूकै अगाडि उनीहरूले विशेष गरेर जो खानतलासी गर्ने व्यक्ति हुन्, ती व्यक्तिहरूले प्रहरीकै अगाडि उनीहरूको स्वास्थ्यकर्मीहरूको खानतलासी पनि गरेका थिए र जसको चौतर्फी विरोध भइरहेको स्थिति थियो। र हामी पनि स्वास्थ्यकर्मी जो यति बेला फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, उहाँहरू जसरी काम गरिरहनु भएको छ उहाँप्रति गरिएको यो दुर्व्यवहार हामीलाई पनि सही छैन, यो कसैलाई पनि सही छैन। हामी पनि यसको खुलेर चौतर्फी विरोध गर्न चाहन्छौँ। जो सुरक्षाकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, जो यति बेला फ्रन्ट लाइनमा बसेर यो विषम परिस्थितिमा काम गरिरहनु भएको छ, उहाँहरूमाथि दुर्व्यवहार गरिएको कुरा हामीलाई पनि सही छैन। यसको हामी पनि खुलेर विरोध गर्दछौँ। यो कुरा पक्कै पनि सही छैन। सक्नुहुन्छ सहयोग गर्नुहोस्, आफ्नो तर्फबाट समन्वय गर्ने प्रयास गर्नुहोस्। यदि सक्नुहुन्न भने यसरी स्वास्थ्यकर्मीमाथि, सञ्चारकर्मीमाथि, सुरक्षाकर्मीमाथि जो फ्रन्ट लाइनमा बसेर आफ्नो ज्यानको बाजी लगाएर काम गरिरहनु भएको छ, उहाँहरूमाथि दुर्व्यवहार गर्ने काम तत्काल बन्द गरियोस्। यो एउटा आम नागरिकमा यो चेतावनीका लागि पनि विशेष गरेर हामीले यो विषयलाई यहाँ प्रस्तुत गरिरहेका छौँ, यो दृश्य देखाइरहेका छौँ। यसलाई उदाहरणका रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ। यस किसिमका घटना थुप्रै छन्। यति बेला जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ फ्रन्टलाइनमा बसेर आफ्नो ज्यानलाई जोखिममा राखेर आफ्नो परिवारको मायालाई बिर्सेर उहाँहरू सङ्क्रमितको उपचारमा खटिरहनु भएको छ, बिरामीहरूको उपचारमा खटिरहनु भएको अवस्थामा उहाँहरूमाथि गरिएको यो दुर्व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। हामीले त्यसर्थ पनि यो विषयलाई उठान गरेका हौँ। यति बेला हामी जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्कीसँग पनि कुराकानी गर्ने कोसिसमा छौँ, उहाँसँग सम्पर्क गर्ने कोसिसमा छौँ। जो उहाँलाई दुर्व्यवहार, उहाँ लगायत अन्य स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गर्ने जो व्यक्ति हुन् उहाँको तस्बिर पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। र उहाँको नाम उत्तम कार्की
आफूलाई अभियन्ता बताउने उत्तम कार्की यति बेला प्रहरीको नियन्त्रणमा हुनुहुन्छ र प्रहरीले बताएअनुसार उहाँलाई अभद्र व्यवहारको कसुर सम्बन्धी अभियोगमा कारबाही प्रक्रिया बढ्ने सक्ने भन्ने किसिमको जानकारी प्राप्त भएको छ र यस किसिमको कानुनी कारबाही त होला पनि, तर उहाँले नैतिकता पनि सिक्न जरुरी देखिएको छ र नैतिक हिसाबमा पनि उहाँलाई कारबाहीको जरुरी देखिएको छ। किनभने जो स्वास्थ्यकर्मी हुन् त्यो यति बेला फ्रन्टलाइनमा बसेर यहाँहरू सबैलाई थाहा नै छ, स्वास्थ्यकर्मीका आफ्ना किसिमका जटिलता छन्, सुरक्षाकर्मीका आफ्ना किसिमका जटिलता छन्, सञ्चारकर्मीका आफ्ना किसिमका जटिलता छन्। यो जटिलताका बावजुद पनि उहाँहरू यो विषम परिस्थितिमा यसरी आम नागरिकको सेवाका लागि खटिरहँदा, देशको लागि भनेर खटिरहँदा उहाँहरूमाथि गरिएको यो दुर्व्यवहार सही छैन, पक्कै पनि यो कसैका लागि पनि सही छैन। यसको चौतर्फी खुलेर विरोध हुनुपर्छ र उहाँलाई कानुनी रूपमा कारबाही त होला, तर नैतिक रूपमा पनि उहाँले कारबाहीको भागीदारी हुनुपर्ने देखिएको छ। र पछिल्लो समय नेपालमा कोरोना भाइरसको सङ्क्रमणको स्थिति बढिरहेको छ। हामी देश विदेशको अपडेट पनि गराइरहेका छौँ र छिमेकी मुलुक भारतमा मात्रै आजै मात्र करिब 5,000 जना व्यक्तिहरू सङ्क्रमित थपिएका छन् र भारत पनि पछिल्लो समय नियन्त्रण बाहिर रहेको स्थिति छ र यो अवस्थामा विशेष गरेर छिमेकी मुलुक भएका हिसाबले नेपालमा पनि यसको प्रभाव पक्कै पनि परेको छ। किनभने भारतसँग सीमा जोडिएका जिल्लाहरू यति बेला जो जिल्लाहरू छ ती सिमानाकाहरूमा भारतले रेलवे सञ्चालन गरेसँगै त्यहाँबाट जो नेपाली नागरिक हुन् यति बेला सिमानाकामा आएर रोकिएका छन् र कतिपयलाई स्थानीय सरकारले उनीहरूको उद्धार गरेर क्वारेन्टिनमा ल्याएको छ भने कतिपय व्यक्तिहरू अझै पनि सिमानाकामा अलपत्र हुनुहुन्छ र आजै मात्र विशेष गरेर जो रौतहटमा क्वारेन्टिनमा त्यसरी उद्धार गरिएका व्यक्ति थिए ती थप 10 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्थिति छ। हामी यसरी देश विदेशको अपडेट गराइ नै रहनेछौँ। लकडाउन एक्सप्रेसमा छौँ हामी। यो न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति मार्फत प्रस्तुत भइरहँदा यति बेला भने पालो भएको छ ब्रेकको र ब्रेक पश्चात हामी पुनः उपस्थित हुनेछौँ। लकडाउन एक्सप्रेस कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।